सूचना लिने दिने वातावरण सृजना गर्ने दौरानमा सूचना मागकर्ता र सूचनादाता दुवै बीचमा एक किसिमको कन्फ्लिक्ट द्वन्द देखिएको छ। सूचना दिने कि नदिने, कुन दिने कुन नदिने र सूचना माग्नेले सूचना माग्छ तर दिनलाई आनाकानी गर्ने, यो खालको परिस्थितिका बावजुद यसलाई सहजीकरण गर्न अथवा कानुनले के भनेको छ त्यो अनुसारको सूचना अधिकारीले सूचना दिनुपर्छ र हामी अभियानकर्ताले अथवा सूचना मागकर्ताले पनि प्रक्रिया कानुनभित्र रहेर प्रक्रिया पुर्याएर सूचना माग्ने पद्धतिको विकास गर्नुपर्छ भनेर सहजीकरण गर्नका लागि राष्ट्रिय महासङ्घको स्थापना भएको र यसले अगुवाई लिएको हो। र यसको साथसाथै अहिले पछिल्लो चोटिको सूचनाको हकको परिस्थितिको कुरा गर्दाखेरिमा सूचना कतिपय ठाउँमा सहज रूपमा पाइएको पनि छ भने कतिपय ठाउँमा सूचना सहज रूपमा दिने खालको वातावरण भएको छैन। हामीले बुझेका छौँ जब जुन ठाउँमा राम्रो काम भएको छ, सही तरिकाले अगाडि बढेको छ, त्यो ठाउँमा सूचना सही रूपमा सजिलोसँग पाएको पनि कतिपय घटनाहरू छन् र कतिपय ठाउँमा केही न केही दुविधाहरू छन् अथवा केही न केही नियममाथि तलमाथि अथवा केही दुरुपयोग पनि भएको हुनसक्छ र केही भोलिका दिनमा समस्या हुन्छ भन्ने जहाँ फिलिङ हुन्छ, जहाँ खालको शङ्का निस्किन्छ, त्यहाँ चाहिँ सूचना दिने कुरामा आनाकानी भएको देखिन्छ। अब यही कुरा हामीले कानुनअनुसार जुनसुकै सवालमा पनि जुनसुकै अवस्थामा पनि सूचना दिनुपर्छ। यहाँहरूलाई थाहा छ होला सूचनाको हकको कानुनले जो अन्तरिम संविधानमा व्यवस्था गरेको थियो 2047 सालको संविधानमा नि व्यवस्था थियो तर त्यसले प्रायोरिटीभित्र परेको थिएन। 2063को अन्तरिम संविधानमा यो कानुनका रूपमा त्यसमा राखिसकेपछि 2064मा आएर कानुन बन्यो। त्यो कानुन कार्यान्वयनका लागि 2065मा आएर नियमावली बन्यो र नियमावलीलाई व्यावहारिक कार्यान्वयनका लागि राष्ट्रिय सूचना आयोगको स्थापना भयो। त्यसपछि हाम्रा अभियानहरू हाम्रा क्याम्पेनहरू पनि अगाडि बढे। यो कानुन भनेको साँच्चै जनतालाई बेनिफिट दिने कानुन हो, जनताका पक्षमा आएको कानुन हो र यो नागरिक समाज संस्थाहरूको अगुवाईमा पहलमा चाहिँ आएको कानुन पनि हो। त्यसैले चाहिँ जहिले पनि यो कानुनलाई जनताको हात बलियो बनाएको छ यो कानुनले र सूचना दिनेलाई दिनैपर्छ भन्ने बाध्यता पनि सिर्जना गरेको छ। तर यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गरेर सूचना दिने कुरामा सरकार र सरकारी निकायमा रहेका मान्छेहरूमा त्यो सक्रियता देखिँदैन।